aludam, tomato achaar, red wine, and celery. Say hi to camera. Namaste. Namaste. Welcome back to our channel. आज चाहिँ हामी यहाँ सेलरोटी, होममेड सेलरोटी, आलुदम, स्वीट पोटेटो, अनि हाम्रो लेफ्ट ओभर चिकन विङ्स, टमेटोको अचार, Can you hold like this? हामी फ्यामिली You like this? Can you? इन्जोय गर्न गइरहेका छौँ। कस्तो बनिएको छ है आलुदम। Let's see first. Let's try first. Then review. Yes, please. रोटी कस्तो छ सेलरोटी? Already showed them. Thank you. That's disgusting. हाम्रो सानो मान्छे चाहिँ रोटी नखाने भएर उसलाई चाहिँ फ्राई राइस। Thank you. Tomato achaar. This is my spoon. Can I have one roti? Roti. See guys, really nice roti. Thank you very much, buddy. Delicious roti, aludam ko lagi. हामी सुरु गरौँ है त। Thank you. Start. Start now. Guys, यो चाहिँ after a week है एक्सर्साइज आएपछि 2 हप्ता 4टा घरमा बुढीको ट्रिट 2 weeks जङ्गलबाट फर्किनु भएको। उहाँ चाहिँ जङ्गल भन्नाले यहाँ चाहिँ आर्मी एक्सर्साइज गयो भने चाहिँ जङ्गल भन्दो रहेछ। खास त जङ्गल त होइन होला, काइन्ड अफ जङ्गल अर्को क्याम्पमा होइन त। क्याम्प त क्याम्प होला, ट्रेनिङ एरिया ट्रेनिङ एरिया। ल चेन्ज गरौँ न त। Oh, thank you. Cheers. Cheers. After 2 weeks of treat है guys यो चाहिँ। मेरो छ जानु रोटी रोटी खाने के not bad सेलरोटी not bad गुलियो धेरै। सानो मान्छे आफै खाँदैन, फेरि खुवाउनै पर्छ उसलाई चाहिँ। सेलरोटी चाहिँ सरप्राइजमा है गाइज that's the surprise एक्सर्साइज गरेर कमजोरी भयो कि भनेर नि, फुट मोर बेल्ली भनेर। कमजोरी हो न यस्तो दामी खाना गरेको बिहान फुल ब्रेकफास्ट दिउँसो कन्टेनर हट फुड बेलुका पोक करी चिकन करी अझ टेकै होला कहिले कहिले त। नो टेक वे नट अलाउड ड्यू टु कोरोना त्यस्तो राम्रो छ नि खानेकुरा सेफ भइहाल्नु भयो एभ्री नाइट बिजी चाहिँ बिजी भएर पटेर त फोन किन्न लाग्यो। एक्सर्साइज त्यसै बिजी हुन्छ नि आर्मीले ट्रेनिङ गर्ने ढङ्ग काहीँ पनि फोन लाग्दैन काले प्र्याक्टिस गयो त चकचके What are you doing? आलुदम कस्तो भएछ? Nice. आलुदम मेरो त बेस्ट फुड नै आलुदम हुन्छ। मासु तिमीहरू खाऊ, आलु चाहिँ मलाई पकाइदेऊ भन्नुहुन्छ। Yeah. Not every time. ल छ सिधा म चाहिँ आलु चाहिँ ठिकै त्यस्तो Fried rice?
बेस्ट चाहिँ होइन आलु भुजुरी चाहिँ मनपर्छ चिकन Chicken. चारजना मान्छेको डिफ्रेन्ट चारवटा फेभरेट फुडहरू बाइ द वे युकेमा अहिले एकदमै वेदर बिग्रिरहेको छ पानी आएको अहिले फेरि घाम लागेको छ अनि जाडो छ जाडोमा सेलरोटी मिठो हुँदो रहेछ Dumplings. सुठनी नेपालको सुकुनी नेपालमा सुठनी या चाहिँ अब के भन्छ स्विट पोटेटो अनि रेड पोटेटो स्विट पोटेटो स्विट पोटेटो यो चाहिँ फेरि छोरीको फेभरेट छोराको फेभरेट चाहिँ फ्राइड राइस ल छ खालको चोइस छ बाबुको फेभरेट चाहिँ यो Guys, this is not challenge anyway. Just like enjoy. गाइस जति पनि नयाँले हेरिरहनु भएकोहरूले प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि अहिले कोरोना बढेर कस्तो खतरा भइरहेको छ नेपालतिर सबैजना सुरक्षित बस्नु होला घरभित्रै काम छैन भने बाहिर नहिँड्नुहोस् होला भिडियो देखेको थिएन बाहिर देखेको त पुलिसले तान्दा तै पनि त कति ढाँटेर हिँडिरहेको छ अस्ति भाइरल पुलिसले भाटा परेको दबाई लिएर आएको भनेर खै देखाउनुहोस् न त भन्दाखेरि चाहिँ पाउरोटी र सार्यो भन्दा चाहिँ त्यसो नगर्नु पुलिसले कहाँ तेल फुट्ने त आफ्नै लागि तपाईँहरूकै लागि नै उनीहरूले पनि त्यत्रो दुःख गरेर खटेर हेरिराखेको छ नियम उल्लङ्घन नगर्नु होला आफूलाई बचाउनु होला सुरक्षित रहनु होला खै एउटा रोटी मिठो भन्छ मिठो भयो त हौ अन्त पापा गयो हौ पापासँग मात्रै टाँसिन्छ मिठो छ त्यसो चाहिँ त्यो मुनि पनि खाऊ न खाना लाग्यो It's a bit oily. तेल नपायो भने त भइहाल्यो ओइलीले नि ग्यास्ट्रिक चाहिँ दुख्छ ग्यास्ट्रिक छ गाइस के भन्नु नेपालीलाई ग्यास्ट्रिक भएन भने त नेपाली नै होइन भन्छ अरे अब ग्यास्ट्रिक छ फुल ग्यास्ट्रिक केही छैन आफूलाई त ओन्ली फेभर त्यो पनि आफूलाई त थपिएको छ लास्ट इयरदेखि फुल रोटी खानु छिटो नै भएर खान्छ त ल चप You wanna kiss me? Sit down. के गर्नु You wanna kiss me? Kiss me. मलाई के थियो Come here. Eh, chicken. Come on. नाम मागेर बनाइदियो सेलरोटीको कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है गाइस Delivery गर्छौ
डेलिभरी पनि गरिदिन्छु अर्डर गर्नुभयो भने लोकलहरू त त्यसो टाढा हुँदैन around UK UK भरिमा It's not possible to do Possible to do पोस्ट गरिदिनु मैले अनियन भाजी लन्डन पोस्ट गरिदिएको छु त साथीलाई Rapa. 2 बट्टा Burin na pala kita na basi mo. के भएर एक्सर्साइज कस्तो भयो बताउनु न 2 weeks के गर्नुभयो आर्मी के एक्सरसाइज त लगाउ कसरी बताउनु के हुन्छ भने आर्मी को ट्रेनिङ कुनै बताउनु मिल्छ कुनै बताउनु मिल्दैन ओइ डले Stupid. You say something. What are you school? You been good? School is good. School? Preparing for test. No. I had my test. You already had your final test? No. Really? No, I haven't had it. I had. Oh, there's a test. Practice test. No, topic test. There's still ages away. You can. Eat it. I had a languages test. And asking for online shopping. She keep asking. No. £50. How much? 50. Total? Bucket man? No, budget. फिर 50 pound की क्या कितना 50 pound की Some freaking silver. Guys, छोराछोरी बढेपछि डिमान्ड साह्रो हुँदो रहेछ लास्ट टाइम भने हामी 50 pound को त ल कम सो Boy, so कस्तो रहेछ स्विट पोटेटो स्विट पोटेटो सुठुनी भन्छ हाम्रो गाउँतिरको मैम so sweet It's Okay. सुठुनी साह्रो मिठो रहेछ झन् इन्डियन सप छ इन्डियन सपमा बेच्छ नेपालको सुठुनी कोदोको पिठो कालो दाल सुठुनी पिँडालु आटा सबै इन्डियन सपबाट ल्याउनुपर्छ नेपाली सबमा नि बेच्छ बेच्नु ओके अब हामी चाहिँ खाइसक्यौँ गाइस थ्याङ्क यू हेरिदिनु भयो हामीलाई सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद प्लिज सब्सक्राइब गर्नु होला Thank you for watching. लाइक एन्ड सब्सक्राइब Like, मिठो भयो सेलरोटी subscribe. Johan, say thumbs up. मेनी मोर Thumbs भिडियो up. अरू पनि भिडियो थुप्रै लिएर आउँदैछौँ अब समर लाग्दैछ युकेमा हाइकिङ ब्लगहरू क्याम्पिङ ब्लगहरू लिएर हामी आउँदैछौँ अवश्य जरुरी सो हामी चाहिँ अब चाहिँ बाई बाई भन्दैछौँ सल्युट गरे सल्युट नमस्ते सल्युट गरे सल्युट थ्याङ्क यू फर वाचिङ बाई डाम